चयन सर हजुर फेसबुक लाइभ जाउँ होइन? अब लाइभमै जाउँ सर, के हुने। ल एकदम खतरा कन्टिन्यू हो। यहाँ केटाहरू आउँदै रहेछन्। एकछिन म चिया पनि लिँदैछु, एकछिन 2 मिनट लाइभ नगर्नु सर। ए मैले त हानिसकेँ त यार। ए हो, ल त्यसो भए गर्नु। प्रोसेसिङमा छ। ए ल सुरु भएर हुन्छ। उम्, भर्खर चिया पकाएर अनि सुरु भएन। प्रोसेसिङमै छ हजुरको। केटाहरू को आइसक्यो त नि अहिले। केटाहरू कडा पढ्दैछ नि, शिक्षा दिपा ओझा आउँदैछन्। गुड मर्निङ सर। गुड मर्निङ। ल अब हामी कन्टिन्यू जाउँ। अस्ति मैले कुन जिल्लासम्म भन्दै थिएँ तिमीहरूलाई? प्रदेश नम्बर 2 पुगिरहेको थियो हो। रौतहट हो कि हजुर, रौतहट भनिसकेँ, 12 पनि भनिसकेँ। अब पर्छ जस्तो लाग्छ मलाई हो। मलाई त रौतहट मात्रै भन्या जस्तो लाग्छ। रौतहट भने अब ल पर्छ, त्यसो भए 12 है त। रौतहट पछि भने 12 को अलिक फेमस छ, मैले तिमीहरूलाई भनिसकिरहेको छु। 12 जिल्लाको कामिनी दह कुन जिल्लामा पर्छ भनेर धेरैचोटि सोधेको क्वेसन हो है, त्यो चाहिँ लेखौँ 12 कामिनी दह। अब हामी प्रदेश नम्बर 2 कै तालतलैयामा छौँ। प्रदेश नम्बर 2 कै तालतलैया। अब हामी पर्सा जिल्ला जाउँ। पर्सामा अब हाम्रो के छ भन्दा एउटा छपकैया पोखरी छ, छपकैया पोखरी है। अनि त्यसपछि बन्जारी ताल, अनि त्यसपछि अर्को मेदियाई ताल, अनि अर्को बैदीमाई ताल, एउटा बेदीमाई, अर्को बैदीमाई ताल, अनि अर्को नगुवा पोखरी छ। यहाँ मध्ये चर्चित पर्सा छपकैया पोखरी र बन्जारी ताल लेखौँ है। छपकैया पोखरी र बन्जारी ताल ख्याल गरौँ। अनि अब हामी अर्को जाउँ, प्रदेश नम्बर 2 कै सर्लाही जिल्लामा एउटा नदीमन ताल भन्ने छ, अनि एउटा योना दिशा पोखरी भन्ने छ। दुईटा, एउटा योना दिशा पोखरी र एउटा नदीमन ताल हो। यहाँ मध्ये हामीले अलिक ख्याल गर्ने ताल चाहिँ नदीमन पोखरी, नदीमन ताल कुन जिल्लामा पर्छ भन्ने ख्याल गरौँ सर्लाहीको। अब हामी प्रदेश नम्बर 2 का 8वटा जिल्लाहरू मध्ये हामीले सकिसक्यौँ है, यहाँ धेरै छैनन्। अब प्रदेश नम्बर 3 का चाहिँ जिल्लाका र चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ है त। प्रदेश नम्बर 3 का चाहिँ 2-4 तालहरू इम्पोर्टेन्टै छन् है, त्यो चाहिँ हामीले धेरैचोटि सोधिरहेकै क्वेसनमा पर्छ। अब हामी प्रदेश नम्बर 3 का 13 जिल्लाहरू जाउँ। 13 जिल्ला है। दोलखा, पहिलोचोटि दोलखा हेरौँ। दोलखामा एउटा बौला दह भन्ने छ, एउटा खरीढुङ्गा दह, अर्को थाबु पोखरी र अर्को छोरोल्पा ताल हो। यहाँ मध्ये तिम्रो छोरोल्पा ताल र बौला दह है, छोरोल्पा ताल स्पेशल छोरोल्पा ताल कुन जिल्लामा पर्छ भन्ने यो हिमताल हो है, हिमताल हो। अनि रामेछापको त्यति हिट छैनन्, एउटा भूत पोखरी र जट्टा पोखरी भन्ने छ है, त्यो पनि थाहा पाइरहँ। रामेछापमा के पर्दो रहेछन्, एउटा भूत पोखरी पर्दो रहेछ, अर्को के पर्दो रहेछ, जट्टा पोखरी पर्दो रहेछ है त। अब चितवनका चाहिँ सबै लेखौँ है, चितवनका तालतलैया चाहिँ सबै लेखौँ। अब चितवन जिल्लाको चाहिँ हामीलाई प्राय धेरै नै छ। जस्तै चितवनको चाहिँ के भन्दा जस्तै एउटा 20,000 ताल है, त्यो चाहिँ टिपौँ 20,000 ताल, 20,000 ताल। अनि त्यसपछि नन्दभाउजू ताल, त्यो पनि चितवनमै हो, नन्दभाउजू ताल। अनि त्यसपछि कसरा ताल है, यो कसरा ताल पनि राष्ट्रिय निकुञ्जभित्रै छ। 20,000 ताल पनि राष्ट्रिय निकुञ्जभित्रै छ है, निकुञ्जभित्रै पर्ने उनीहरू। अनि कसरा ताल। अनि अर्को छ 16,000 ताल, 16,000 ताल, 16,000 ताल। अर्को छ देवी ताल, देवी ताल, देवी ताल। अनि अर्को छ हाम्रो खगेरी ताल, खगेरी ताल, खगेरी ताल। अर्को छ मन्दा ताल, मन्दा ताल,
मन्दा और भन्दा है, मन्दा ताल, मन्दा ताल। अर्को छ तमोर घैला ताल, तमोर घैला, तमोर घैला, तमर घैला। अर्को छ भुजुरा ताल, भुजुरा, भुजुरा लेक, भुजुरा, भुजुरा ताल। अर्को छ हाम्रो गढवाल ताल, गढुवा ताल है, गढुवा ताल हो। या मध्ये अलि इम्पोर्टेन्ट भनेको हाम्रो सोधिरहने 20,000 ताल, नन्जा भाउजू ताल, कसारा ताल, 16,000 ताल अनि त्यसपछि तमर घैला ताल नै हुन् है, नै हुन् सोधिरहने। अलि 20,000 र नन्दा भाउजूलाई 16,000 र कसारालाई चाहिँ ख्याल गर्नु। अब हामी सिन्धुली जाउँ। सिन्धुलीमा खासै धेरै छैनन्। एउटा गजुली द भन्ने छ, गजुली द है, सिन्धुली गजुली द लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, त्यही पनि एउटा भएको कारणले एउटा गजुली द लेखौँ। अब अर्को छ सिन्धुपाल्चोक है, सिन्धुपाल्चोकमा एउटा 5 पोखरी ताल भन्ने छ है, इन्द्रावती जुगलका 5 पोखरी टन्न मैले भनेको थिएँ नि हो, इन्द्रावती नदीको उद्गम स्थल पनि हो है त्यो, अनि जुगल पनि हो नि त। हामीले इन्द्रावती नदी उद्गम स्थल कहाँ हो भन्दा जुगल हिमाल पनि भन्छौँ, इन्द्रावती नदीको उद्गम स्थल कहाँ हो भन्दाखेरि हामी कहाँ पनि भन्छौँ, 5 पोखरी पनि भन्छौँ होइन। 5 पोखरी ताल, त्यहाँ 5 वटा पोखरी सानसाना सानसाना पोखरी छन् हो, त्यसैलाई नै 5 पोखरी ताल। अनि अर्को छ हाम्रो त्यहाँ 5 पोखरी ताल है, सिन्धुपाल्चोक। अनि अर्को छ तारा खस्सीको पोखरी, तारा खस्सीको पोखरी भन्ने छ सिन्धुपाल्चोकमा। अनि अर्को पोखरी छ नारायण पोखरी भन्ने, नारायण पोखरी, नारायण पोखरी भन्ने पनि छ सिन्धुपाल्चोकमा। अर्को छ बौला पोखरी है, बौला पोखरी। मान्छेहरू त्यहाँ छेउमा गयो भने तरङ्ग उठ्छ भन्छन् है, पानी छोयो भने तरङ्ग उठ्छन् भन्छन् त्यो पोखरीमा, अनि त्यही कारणले बौला पोखरी नाम राखिएको है। पानीको छालहरू बाहिर आउने अनि मान्छेहरू, नयाँ मान्छे देख्ने बित्तिकै पानीको छालहरू उठ्ने, त्यस्तो खालको किंवदन्ती छ त्यहाँ, बौला पोखरी। अनि त्यसपछि अर्को छ मार्गा पोखरी, मार्ग पोखरी, मार्ग पोखरी, मार्ग पोखरी हो। यस्तो खालका चाहिँ सिन्धुपाल्चोकमा छन्। अलिक चर्चित भनेको एउटा 5 पोखरी र तारा खसेको पोखरी र बौला पोखरी नै चर्चित हुने है त, त्यहाँका अलिक चर्चित। त्यो 5 पोखरी ताल कुन जिल्लामा पर्छ भन्ने चाहिँ ख्याल गरौँ, सिन्धुपाल्चोक अरू त्यस्तै हो। अब हाम्रो काठमाडौँ, काठमाडौँमा धेरै मानव निर्मितै ताल छन् है, मानव निर्मित तालहरू नै छन् काठमाडौँमा। जस्तै अब रानी पोखरी छ है, सबै मानव निर्मित। कमल पोखरी छन्, कमल पोखरी छ। अनि नाग पोखरी छ है, अनि टौदह छ, टौदह। अनि त्यसपछि कटवाल दह छ काठमाडौँका है, रानी पोखरी, कमल पोखरी, पानी पोखरी, नाग पोखरी, टौदह, कटवाल दह, त्यसपछि गहना पोखरी, त्यसपछि बालाजु पोखरी, अनि अर्को छ मत्स्य नारायण पोखरी, अर्को छ शेष नारायण पोखरी, अर्को छ इन्द्रदह है। यस्ता यस्ता खालका पोखरीहरू चाहिँ कहाँ छन् भन्दा के अरे काठमाडौँमा रहेका छन् है त, यी चाहिँ काठमाडौँका हुन्। यहाँ मध्ये रानी पोखरी होइन, अनि त्यही तिम्रो टौदह, अनि कटवाल दह अलिकति हिँड्छन् है, अनि अरू त अब त्यस्तै हो, अरू पनि हिँड्छन् छन त अलिक धेरै। अनि एउटा भक्तपुरमा छ सिद्ध पोखरी है, कमल पोखरी भन्ने पनि त्यहाँ पनि छ है, थाहा छ तिमीलाई, एउटा सिद्ध पोखरी अनि अर्को कमल पोखरी भन्ने पनि छ। काठमाडौँमा पनि कमल पोखरी छ होइन त, भक्तपुरमा सिद्ध पोखरी होइन। अनि ललितपुरमा छ एउटा गुवाल दह, गुवाल दह भन्ने छ एउटा ललितपुरमा। अनि एउटा गोदावरी कुण्ड छ, त्यो गोदावरी कुण्डमा 12 वर्ष मेला लाग्छ नि होइन, गोदावरी कुण्ड। अनि नागदह भन्ने छ त्यहाँ, त्यहाँ पनि नागदह भन्ने छ, नागदह। यहाँ चाहिँ नाग पोखरी, उहाँ चाहिँ नागदह क्या, काठमाडौँमा चाहिँ नाग पोखरी भन्ने हो, त्यहाँ चाहिँ नागदह भनेर चिनिन्छ, नागदह। अनि अर्को छ ललितपुरमा सरस्वती दह, सरस्वती दह छ ललितपुरमा। यी भए ललितपुर जिल्लाका है। ललितपुर जिल्ला पनि खासै धेरै छैनन्, एउटा त्यही गोदावरी कुण्ड अलिअलि हिँडो, गोदावरी कुण्ड। अब हामी रसुवा जाउँ है, एउटा रसुवा, रसुवामा छ गोसाई कुण्ड है, सिमसार क्षेत्रमा पनि परेको छ नि त वेटल्यान्डमा, रसुवाको गोसाई कुण्ड हो। गोसाई कुण्ड छ, भैरव कुण्ड छ, सरस्वती कुण्ड छ, सूर्य कुण्ड छ, पार्वती कुण्ड छ, त्यसपछि गणेश कुण्ड छ, अनि नाग कुण्ड छ, दुध कुण्ड छ। यो कुण्डै कुण्डको जिल्ला हो क्या, त्यो सागरै पोखरी पोखरीको जिल्ला काठमाडौँ, सागरै सागरको जिल्ला धनुषा होइन, कुण्डै कुण्डको जिल्ला कुन भयो, रसुवा भयो होइन। यहाँ मध्ये अलिक हिट भनेको रसुवाको गोसाई कुण्ड, हिट त सबै हिटै हुन्, त्यही पनि अलिक अलिक चलिरहेको रसुवाको गोसाई कुण्ड
नै हो है। गोसाइकुण्ड कुन जिल्लामा पर्छ? यो त्रिशुली नदीको उद्गम स्थल हो पनि भनिन्छ है। उद्गम स्थल हुन त तिब्बत तिमीहरूलाई त्रिशुली नदीको उद्गम स्थल कहाँ भन्दा तिब्बतमा मूल भएको भनेर मैले भनिसकेको छु। तिब्बतमा मूल भएको नामले पनि चिनिन्छ, तर कतिले गोसाइकुण्ड कहाँबाट उत्पत्ति भएको हो भन्दा त्रिशुलीबाट उत्पत्ति भएको हो भन्छन् है गोसाइकुण्ड। अर्को छ हामी गङ्गा जमुना है। गङ्गा जमुना धादिङ जिल्ला जाउँ हामी अब। धादिङ जिल्ला प्रदेश नम्बर 3 को धादिङ जिल्ला। धादिङको गङ्गा जमुना है, अनि गणेश कुण्ड अनि कालो सेतो दह अनि नेत्रताल अनि बिदाइङ कुण्ड यहाँमध्ये धादिङको गङ्गा जमुना नै हो है। गङ्गा जमुना ताल कुन जिल्लामा पर्छ नै भन्ने इम्पोर्टेन्ट हो है, धादिङको गङ्गा जमुना। अब अर्को छ हाम्रो नुवाकोटमा छ भैरव कुण्ड है। यसमा खासै धेरै छैनन् तालतलाइहरू नुवाकोटमा। भैरव कुण्ड भन्ने छ एउटा। अनि काभ्रेमा पनि त्यति हिट छैन। काभ्रेमा नारायण पोखरी, देव पोखरी र महादेव पोखरी भन्ने छ। लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। काभ्रेमा नारायण पोखरी, देव पोखरी र महादेव पोखरी। अनि मकवानपुरमा छ इन्द्र सरोवर होइन। यो मानव निर्मित सबैभन्दा ठुलो ताल है त। कुले खानी जलविद्युत आयोजना यही पानी जमाएर बनाएको छ होइन त। मकवानपुरको इन्द्र सरोवर मानव निर्मित। मान सरोवर भन्नु भने बजाङ, इन्द्र सरोवर भन्नु भने कहाँ पर्छ? मकवानपुर पर्छ। मकवानपुर मानव निर्मित सबैभन्दा ठुलो ताल नेपालको यही हो भनेर हामीले थाहा पाउने है त। अब हामी प्रदेश नम्बर 4 का 11 जिल्लामा जाउँ। प्रदेश नम्बर 4, प्रदेश नम्बर 3 हामीले 13 जिल्लाका सक्यौँ है। त्यसमा 4-5 वटा टिपिहाल्यो होला तिमीहरूले। अब हामी प्रदेश नम्बर 4 को गोर्खाको ताल अलि हिँड्छन् गोर्खाका तालहरू। जस्तै गोर्खाको के छ त भन्दा कल्चुमन ताल होइन। कल्चुमन ताल यो सोधिरहेको ताल हो, गोर्खाको कल्चुमन ताल। अनि त्यसपछि काल ताल, वीरेन्द्र ताल, अनि रामचे ताल, अनि रुक्चे ताल, नारद कुण्ड, ठुलो दुध पोखरी अनि सानो दुध पोखरी छ। यहाँ मध्ये गोर्खाको अलिक हिट कल्चुमन ताल है। कल्चुमन ताल त्यो पनि थाहा पाउनु त अरू पनि थाहा पाउनुपर्छ हामीले। कल्चुमन ताल, काल ताल, वीरेन्द्र ताल, रामचे ताल, रुक्चे ताल, नारद कुण्ड, ठुलो दुध पोखरी एन्ड सानो दुध पोखरी। यो भयो गोर्खा जिल्लाको है त। प्रदेश नम्बर हामी 4 मा छौँ है। अब लमजुङ जाउँ। लमजुङमा रहेको छ इन्द्र पोखरी है। इन्द्र पोखरी अनि देव पोखरी अनि बराह पोखरी। बराह पोखरी खोटाङमा पनि त्यो थाहा तिमीहरूलाई। बराह पोखरी अनि अर्को छ इलम पोखरी। अर्को छ निमा पोखरी भन्ने है। यहाँ पनि खासै धेरै हिट छैनन्। एउटा त्यही इलम पोखरी भन्ने त्यसलाई इलम पोखरी र अलिकति त्यही इन्द्र पोखरी कुन जिल्लामा पर्छ भन्ने नै अलिक टिप है। इलम पोखरी अनि तनहु ड्यास है। तनहुमा खास ताल तनहुमा ड्यास छोडिदियो तनहु। पर 4 को कास्कीको त मैले तिमीहरूलाई सबै नै अगाडि नै भनिसकेको छु है। फेवा तालको बारेमा बताउँदाखेरि कुन ताल प्रदेश कास्की जिल्लामा पर्छन् भनेर मैले अगाडि नै तिमीहरूलाई फेवा तालको विस्तृत जानकारी दिँदा भनिसकेको छु। त्यो पनि परेन। अनि मनाङ, हाम्रो मनाङमा चाहिँ तिलिचो ताल र पुगेन ताल। मैले त्यो बेला त्यहाँ पनि त्यो भन्दा भनिसकेको छु। काजिन सारा लेक है, सिङ्गर लेकको बारेमा बताउँदा पनि भनिसकेको छु मैले तिलिचो ताल र पुगेन तालको बारेमा। त्यो पनि परेन। अब मुस्ताङ जाउँ। अब कुण्ड धेरै छन् है। कुण्डहरू मध्ये एउटा दामोदर कुण्ड कुन जिल्लामा पर्छ? यो मुस्ताङ, यो पनि हिँड्छ है। मुस्ताङ जिल्लाको दामोदर कुण्ड अनि सिद्ध बाबा ताल अनि ठेकी ताल है। अनि दुम्बा अनि त्यसपछि कालबराही ताल है। कालबराही ताल भन्ने ताल छ। यो चाहिँ हामी मुस्ताङको अलि हिट भनेको दामोदर कुण्ड नै हो। दामोदर कुण्ड त्यसपछि सिद्ध बाबा ताल है। सिद्ध बाबा ताल अनि स्याङ्जा पनि प्रदेश नम्बर 4 को स्याङ्जा जिल्ला पनि खाली गरिदेऊ है। प्रदेश नम्बर 4 को स्याङ्जा जिल्ला कुनै भेट्यौ भने तिमीले टिप्नु। स्याङ्जा जिल्ला खाली, त्यति हिट छैन तालतलैयामा। अनि त्यसपछि बागलुङ जाउँ। बागलुङमा छ रुद्रताल र गनाउने र भुइँफुट्टा ताल है। यी तिनटै लेख है। रुद्रताल, गनाउने ताल र भुइँफुट्टा ताल। रुद्रताल, गनाउने ताल र भुइँफुट्टा ताल। भुइँफुट्टा ताल यो भयो बागलुङ। त्यो मध्ये पनि रुद्रताल कुन जिल्लामा पर्छ भन्ने नै अलिकति हिट छ है। रुद्रताल। अब हामी पर्वत जिल्ला जाउँ। पर्वत, प्रदेश नम्बर 4 को पर्वत जिल्लामा जाउँ।
यसले गर्दा कुन प्रदेशमा कुन जिल्लामा पर्छ भन्ने पनि थाहा हुन्छ, ताल तलैया पनि थाहा भयो, कुन प्रदेशमा कुन जिल्ला पर्छ भन्ने पनि थाहा भयो भने त हामीले प्रदेश अनुसार जिल्ला अगाडि पनि पढेका छौँ, पढ्न त त्यही पनि हामीलाई अलिक सहज हुन्छ, सहिलो हुन्छ। यसरी ताल अनि बिर्सिँदैन नि त, अब तिमीले सबै ताल घोक्नु पर्ने रहेछ, आधा सोह्र ताल घोक्नु पर्छ, प्रदेश वाइज घोक्यो भने जानु भने राम्रो भइहाल्यो, अनि सूत्र बनाउनु सहिलो हुन्छ। यो इम्पोर्टेन्ट छ भने थाहा पाइसकेपछि होइन, यो इम्पोर्ट अब नयाँ आयो भने त गाह्रै हुन्छ, नयाँ आयो भने त अब सबै जान्नुपर्छ है। अब किनभने हाम्रो टपिक इम्पोर्टेन्ट नदिन नाला, त्यसपछि हिमताल, अनि त्यसपछि यो ताल तलैया भन्ने हाम्रो एक टपिक नै छ है, थाहा छ तिमीहरूलाई। 1.7 हेरेकै छौ तिमीहरूले, 1.7 मजाले हेर्ने। अनि त्यसपछि हामी म्याग्दी जाउँ है, म्याग्दी सरी पर्वत भयो, पर्वत भयो पर्वत भयो छैन है, कुरो बुझ्दैछ नि होइन, बुझ्दैछ? ए ल आवाज पनि आउँदैछ है, ल बुझिँदैछ भने अब हामी पर्वत हो, गुड। पर्वतमा एउटा ठुलो पोखरी अनि सानो पोखरी र मल्लास ताल भन्ने छन् है। यहाँ मध्ये पनि एउटा मल्लास ताल भन्ने थाहा पाउने, मल्लास ताल कुन जिल्लामा पर्छ भनेर सोध्छ, पर्वत जिल्ला भनिदिनु पर्यो। ठुलो पोखरी, सानो पोखरी र मल्लास ताल, बास्ने ताल कुन जिल्लामा पर्छ भनेर सोधि नै रहेको छ। जिल्ला है, भाले बास्ने तातो पानी कुण्ड है, कुण्डहरू धेरै छन् तर कुण्डहरूमध्ये पनि तातो पानी कुण्ड चाहिँ म्याग्दी जिल्लाको हिट छ है। तातो पानी कुण्ड, भाले बास्ने ताल, अनि खैरवारा ताल, अनि तातो पानी कुण्ड है त। यो भयो प्रदेश नम्बर 4 के। अनि नवलपुर जिल्ला खाली गरिदेऊ है, नवलपुर हाम्रो नवलपरासी पूर्व छ नि, त्यसलाई पनि खाली गरिदेऊ है, त्यसलाई पनि छैन। ए म्याग्दी, भाले बास्ने ताल है, भाले बास्ने ताल, अनि खैरवारा ताल, अनि अर्को छ तातो पानी कुण्ड, तातो पानी कुण्ड। भयो? हजुर भयो सर। ए ल अब हामी प्रोभिजन नम्बर 5 मा जाउँ है। प्रदेश नम्बर 4 प्रोभिजन नम्बर 5, नम्बर 5 मा 12 हो ल हो सर। प्रदेश नम्बर 5 मा 12 जिल्ला छन्। ल 12 जिल्लाको बारेमा हामीले अब 12वटा जिल्लाको बारेमा जानकारी लिउँ है त। ल त्यसमा प्रदेश नम्बर 5 मा 12 को पहिलो परासी है, परासी नवलपरासी पश्चिम, त्यसलाई प्रदेश नम्बर 5 को, त्यसलाई खाली छोड्देऊ अहिले है, परासीलाई पनि खाली छोड्देऊ, ड्यास परासी। अनि अलि रूपन्देही छ, रूपन्देही लेख, रूपन्देही। रूपन्देहीमा गौडा हवा ताल भन्ने छ, गौडा हवा ताल, गौडा हवा। अनि त्यसपछि गजेडी ताल भन्ने छ, गजेडी ताल, गजेडी ताल। अनि अर्को छ लौसा ताल भन्ने, लौसा ताल। अनि अर्को छ मटिहारा ताल। या मध्ये अलिकति गजेडी ताल है त। कस्तो जाउँ अब, कपिल वस्तुको पनि एउटा सिमसार क्षेत्रमा सुस्वीकृत ताल छ, थाहा छ तिमीलाई, जगदीशपुर ताल भन्ने है, कपिल वस्तुको जगदीशपुर ताल, यो टिप्ने, कपिल वस्तुको जगदीशपुर ताल। अनि अर्को छ बन्जारी ताल है, बन्जारी ताल। अर्को छ जुवा ताल, अर्को छ सिसुवा ताल, अर्को छ बड्डी ताल, र एउटा छ बड्डी ताल है त, बड्डी ताल। यति हो। यहाँ मध्ये अलिक हिट भनेको चाहिँ त्यही हो, जगदीशपुर ताल र बन्जारी ताल है त। जगदीशपुर ताल स्पेशल चाहिँ, जगदीशपुर ताल चाहिँ कुन जिल्लामा पर्छ भने थाहा पाउने, अरू नथाहा पाए पनि जगदीशपुर ताल कपिल वस्तु थाहा पाउने। अनि हामी ताल छन् है, ती चारै हिट छन् हुन चाहिँ। एउटा छ सत्यवती ताल, पाल्पा, सत्यवती ताल, नन्दन ताल, सुके ताल र प्रवास द भन्ने छन्। यहाँ मध्ये सत्यवती, नन्दन र सुके है, तीनटै ताल इम्पोर्टेन्ट छन् है त। नन्दन ताल, सत्यवती ताल र सुके ताल
है यी तिनटै हिट छन्। अनि अर्को छ के रहेछ भने प्रवास द भन्ने पनि रहेछ, मैले तिमीहरूलाई भनिसकेँ प्रवास द भन्ने पनि रहेछ। अब हामी जाउँ रुकुम है, रुकुम पूर्व भनेको एउटा रुकुमकोट गङ्गा भन्ने छ त्यहाँ, रुकुम पूर्वमा रुकुमकोट गङ्गा, त्यो त्यहाँको सदरमुकाम पनि हो। रुकुमकोट गङ्गा भन्ने एउटा छ रुकुम। अनि त्यसपछि रोल्पामा छ जलजला ताल र धुरी पोखरी होइन। रोल्पाको जलजला भन्ने त अब जनयुद्धको हिटै ठाउँ हो नि त, जलजला भन्ने त हिट छ, त्यही कारण त्यो जलजला भन्ने टिप्ने है त, जलजला, रोल्पाको जलजला। अनि अर्को छ धुरी पोखरी भन्ने छ। अनि प्युठान खाली छोडिदेऊ, प्युठानमा खासै भेटिया छैन है, प्रदेश नम्बर 5 को प्युठान खाली छोडिदेऊ। अनि त्यसपछि दाङ अलिक हिट छ, दाङ अलिक धेरै छन्, दाङ, बाह्रकुने ताल, अनि भोटे दह, अनि जाखिरा ताल, अनि अर्को छ किचकन्ने दह, अर्को छ चरिङ्गे ताल है। यहाँ मध्ये अलि हिट भनेको बाह्रकुने ताल, जाखिरा ताल र किचकन्ने दह है त, यति चाहिँ हिटै छन् है त। बाह्रकुने चाहिँ हिटै हो, धेरैचोटि सोधेकै क्वेसन हो, बाह्रकुनेहरू त सोधेको क्वेसनमा पर्यो। मैले अर्घाखाँची भने छैन है सर, एकचोटि दाङको फेरि भन्दिनु। ए दाङको ओके, बाह्रकुने ताल है, बाह्रकुने आवाज आउँदैछ, बाह्रकुने, अनि भोटे दह, अनि जाखिरा ताल, जाखिरा, अनि अर्को छ किचकन्ने दह, अर्को छ चरिङ्गे ताल हैन। ती मध्ये बाह्रकुने ताल, जाखिरा ताल र किचकन्ने ताल चाहिँ मनमा लिइरहने। सबैको हुन सकिन्न क्या त जिल्लाको, त्यो चाहिँ इम्पोर्टेन्ट छ, ती चाहिँ अलि हिट चाहिँ आउने। अब अरू नयाँ कुरा आयो भने त अब गाह्रै भइहाल्छ नि चल्ला पनि होइन, सुन्दै नसुनेको ताल आयो भने त अब गाह्रो भइहाल्छ नि, नयाँ आयो भने। प्रायः हामीलाई दोहोऱ्याउँछ नि क्या, नेपाल आर्मीलाई क्वेसन प्रायः यस्तो ताल तलाइहरू सोधिरहँदा अहिलेसम्म त्यस्तो गाह्रो सोधेको छैन, हिटै ताल सोधिरहेको छ क्या। एकदम सुनिरहेकै तालहरू हामीलाई क्वेसनहरू हेर न, पुरानो मोडलमा सेटमा हेर्दा पनि तिमीहरूले थाहा पाउँछौ, ताल तलैया सोद्धाखेरि प्रायः त्यस्तो नयाँ ताल सोधेको छैन। हामीले थाहा पाइरहेकै ताल, देखिरहेकै ताल, अनि सुनिरहेकै ताल, हिटै ताल सोधिरह क्वेसन मजाले हेर्दाखेरि। अनि हामी अर्घाखाँची मैले भनेको छैन है, अर्घाखाँचीमा एउटा भिरे द भन्ने छ, एउटा ठाडा द र एउटा खुन द भन्ने छ, त्यति हिट छैन, यिनीहरू नटिप्दा पनि हुन्छ है। एउटा भिरे द यसो मनमा लिइरहने, एउटा भिरे द, एउटा ठाडा द र एउटा खुन द भन्ने छ, त्यो नटिप, किनभने त्यो सबै टिपेर सकिन्न है, सबै घोक्न पनि सकिन्न। यसो ताल तलाइया भनेपछि 30-40 वटा घोक्ने हो क्या, 30-40 वटा ताल तलाइ घोकेपछि अनि त्यति मध्ये पर्यो भने त्यतिमा मनमा लिन सकिन्छ। त्यो धेरै त्यो 500-600 वटा त मनमै लिन सकिन्न नि, त्यतिसम्म त लिन सकिन्छ है। अनि भयो है। अनि त्यहाँ अर्को पनि छ त्यो अर्घाखाँचीमा है, स्याङ्लाङ द भन्ने छ, स्याङ्लाङ द, अनि गिरी द भन्ने छ, फडेना द। यसो अर्घाखाँचीको त्यो गिरी द चाहिँ लेख नि त है, गिरी द र फडेना त कुन जिल्लामा पर्छ चाहिँ टिप नि त अर्घाखाँचीको, गिरी दह र फडेना दह। अब दाङ भइसकेपछि अब बाँके है, बाँकेमा पनि खासै छैन, एउटा खास्रे ताल भन्ने छ, खास्रे बाँकेमा खास्रे ताल। अनि अर्को छ कान्ति पोखरी, अनि अर्को छ रामी तलाउ भन्ने छ बाँकेमा। खास्रे ताल, कान्ति पोखरी, अनि रामी ताल है, रामी ताल हो। यो खालको चाहिँ कहाँ छ, बाँकेमा छ। यो पनि टिप्दा पनि हुन्छ, नटिप्दा पनि हुन्छ है त। बाँकेको खास्रे ताल, कान्ति पोखरी, रामी तलाउ ठिक छ, यसलाई जे गर्दा पनि हुन्छ, नटिप्दा पनि हुन्छ। अनि अर्को छ हाम्रो बर्दिया जिल्ला। सर बर्दियामा सर एउटा के सर, त्यो सर गिरिदह त सर जुम्लामा पनि छैन सर? छ, जुम्लामा पनि छ। के फरक हुन्छ त्यो? ठिक छ, प्रदेश नम्बर 6 नै दुबईको आयो भने सर अब ठिक छ, त्यहाँ अप्सनहरु छ। अब त्यो अहिले तिम्रो जिल्ला आयो भने जुम्ला आन्सर हाल्नु पर्यो होइन। अनि त्यसपछि जुम्ला अप्सन छैन भने त गिरिदह कुन जिल्लामा पर्छ त्यही भएर मैले टिपाइदिएको हो है। अनि अर्घाखाँची गर्नु पर्यो नि त। अहिले म त्यो जुम्ला पढाउँदा लेखिदिन्छु गिरिदह त्यहाँ पनि है। प्रदेश नम्बर 6 होस् न, अहिले हामी प्रदेश नम्बर 5 मै छौँ। प्रदेश नम्बर बर्दिया है, बर्दिया
मा छ ताराताल है, अनि अर्को बर्दिया तालै भन्ने छ, ताराताल, बर्दिया ताल, अनि भगेरिया ताल, अनि भगिया घोल ताल, भगिया घोल ताल है त। भगिया घोल ताल यहाँ मध्ये पनि हिट भनेको चाहिँ ताराताल र बर्दिया ताल भन्ने नै ताल हिट हुन् है, अरू खासै त्यस्तो छैनन्, त्यो खासै त्यस्तो हिट ताल होइन। अब हामी प्रदेश नम्बर 6 मा जाउँ है। रुकुम पश्चिम 52 पोखरी 53 ताल भनेर भनिन्थ्यो। अब रुकुम पश्चिमको पनि पूर्वको पनि जोडिन्थ्यो, कुरो बुझ्यौ नि। अब 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्ला चिनिन्छ भनेर कुन सोधिन्थ्यो, त्यो रुकुम दुईटै रुकुम हो नि त होइन, एउटा मात्रै रुकुमको होइन क्या अहिले, बुझ्यौ न। कारण त रुकुम पश्चिमलाई पनि अलिक खाली छोडिदेऊ ल अहिले, रुकुम पश्चिमलाई। अनि त्यसपछि सल्यान जाउँ। सल्यानमा कुबिन्डे दह र कुवा र मत्स्य पोखरी छ। यहाँ मध्ये सल्यानको कुबिन्डे दह जान्ने है त। सल्यानको कुबिन्डे दह, कुबिन्डे दह कुन जिल्लामा पर्छ त्यो टिप, कुबिन्डे दह, सल्यानको कुबिन्डे दह। ल सल्यान भयो है, सल्यान कुबिन्डे दह अनि भयो। अनि मत्स्य पोखरी यहाँ मध्ये सल्यानको कुबिन्डे दह। अनि हामीले डोल्पा जिल्ला जाउँ। डोल्पाको मैले तिमीहरूलाई सेप फोक्सिन्डो ताल पढाउँदा भनिसकिरहेको छु, त्यही पनि एकचोटि भनिदिन्छु। फोक्सिन्डो ताल भइहाल्यो होइन, रिग्मे ताल भइहाल्यो, त्यही फोक्सिन्डो तालकै नाम। अनि जगदुल्ला ताल, अनि पृथा दह, अनि खाली दह, अनि सुक दह भन्ने छन्। यहाँ मध्ये त्यही जगदुल्ला ताल र फोक्सिन्डो ताल नै हिट हुने नि त, अरू खासै त्यस्तो चलेको छैनन् है त। जगदुल्ला ताल कुन जिल्लामा पर्छ? अस्ति मैले जगदुल्ला ताल कुन नदीको के अरे उद्गम स्थल हो भनेर भनिरहेको थिएँ, मैले याद गरेका छौ? कुन नदीको उद्गम स्थल हो भनेको थिएँ मैले? सेतीको हो सर। होइन होला, सानो बेरी हो सर। होइन होला, तिमीहरू हेर्दो रहेछ कपीमा। अनि कुनको भनेको थिएँ मैले? बुढी गङ्गाको भनेको थिएँ मैले। बुढी गङ्गाको भनेको थिएँ, हेर त। ल ठिक छ है, बुढी गङ्गाकै हो। ल अब जुम्लाको त्यही उसले भन्यो गिरिदह, जुम्लाको पनि हिट छ है। गिरिदह, विष्ट दह, अनि ठाकुर दह, अनि चिनिया दह भन्ने छन् त्यो जुम्लामा है। गिरिदह, विष्ट दह, ठाकुर ज्यू दह भनेको सबै जाति नै रहन् क्या। गिरी, विष्ट, ठाकुर होइन, गिरी, विष्ट, ठाकुर जुम्लामा। गिरिदह, विष्ट दह र ठाकुर दह, ठाकुर ज्यू दह, यो पनि त्यो गिरिदह नै हिँड्छ यहाँ, गिरिदह, विष्टदह नै हिँड्छ है। अनि अर्को छ मुगुमा छ राराताल होइन, राराताल। यो हिट, राराताल आफैमा हिट भयो, त्यसको विस्तृत जानकारी मैले तिमीहरूलाई अगाडि नै भनिसकेँ। अनि अर्को छ ऋण मोक्छे ताल, ऋण मोक्छे र छायानाथ। यति लेख त, यो चाहिँ मुगुको ऋण मोक्छे अनि छायानाथ ताल, यो टिप्ने है, यो जान्ने नै। ऋण मोक्छे ताल कुन जिल्लामा पर्छ त? ऋण मोक्छे दह कुन जिल्लामा पर्छ भन्छौ भने मुगु जिल्लामा पर्छ, यो टिप्ने। अनि हुम्ला हो सर, पापकुण्ड पनि हो, सरी, मुगुमा पापकुण्ड पनि पर्छ है। यो कुण्ड धेरै भएर यो कुण्ड भन्दा पनि ताल तलाइ नै सोधिरहेको हुन्छ क्या, यो कुण्डहरू भन्दा पनि ताल तलाइ नै सोधिन्छ हो। एकदम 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 पापकुण्ड कहाँ पर्छ? मुगुमै पर्छ। अनि अर्को छ हाम्रो हुम्ला। हुम्लामा छ हाम्रो सेलिम ताल र जाँड्या दह भन्ने छ, जाँड्या दह। यो पनि नटिप्दा हुन्छ, हुम्लाको जाँड्या दह र सेलिम ताल है। खासै इम्पोर्टेन्ट अहिलेसम्म मैले देखाएको छैन क्वेसनहरूमा, सेलिम ताल। अनि अर्को छ हाम्रो कालीकोट जिल्लामा पानदह, अनि लेक दह, अनि गरुड दह, अनि पान्दारा दह, अनि त्रिवेणी दह। यो कालीकोटमा एउटा त्रिवेणी दह र पान्दारा दह भन्ने टिपन है। कालीकोटमा त्रिवेणी दह र पान्दारा दह टिप, अरू पर्दैन। पानदह, लेक दह, गरुड दह, पान्दारा दह, त्रिवेणी दह हो हुनलाई चाहिँ। अनि प्रदेश नम्बर 6 को प्रदेश नम्बर 6 नामाङ्कनै भएको छ तिमीहरूलाई। कर्णाली प्रदेश नम्बर 6 भनिरहनु पर्दैन, कर्णाली प्रदेशको हो यो है।
कर्णाली प्रदेश। अनि जाजरकोट खाली छोडिदेऊ है, जाजरकोट खाली छोडिदेऊ छैन। अनि दैलेख पनि खाली छोडिदेऊ। अनि सुर्खेतको अलिक हिट छ एउटा भुलभुले हैन त, भुलभुले हैन, भुलभुले ताल, भुलभुले सर बुलबुले ताल हो सर। बुलबुले, बुलबुले ताल, बुलबुले ताल सर। बुलबुल है, बुलबुल ताल यो सुर्खेतमा छ बुलबुल। अनि अर्को छ सिम्रखानी, सिम्रखानी अनि मुरलीदह अनि जरुवादह भन्ने छ। यहाँ मध्ये त्यही बुलबुल नै हिट हो है, बुलबुल ताल, बुलबुल। अनि अर्को छ प्रोभिजन नम्बर 7 को 9 जिल्ला है त। अब सुदूरपश्चिम प्रदेशको, सुदूरपश्चिम प्रदेशको बाजुरा खाली छोडिदेऊ, बाजुरा, बाजुरा, बाजुरा है। अनि बजाङ छ तारा ताल सुरमा सरोवर र निहारी कुण्ड भन्ने छ है। बजाङमा एउटा त्यही सुरमा सरोवर कुन जिल्लामा पर्छ भन्ने इम्पोर्टेन्ट हुन्छ। सुरमा सरोवर बजाङको के भयो, बजाङको चाहिँ तारा ताल, सुरमा सरोवर, निहारी कुण्ड है त। यहाँ मध्ये बजाङको सुरमा रामरोशन र गाग्रे ताल छन् है। यो रामरोशन टिप्ने त्यहाँ रामरोशन कुन जिल्लामा पर्छ भनेर सोधिरहेको छ क्वेसन हो। रामरोशन अछाम है। अनि रामरोशन अछाम। अर्को छ हाम्रो दार्चुला, दार्चुलामा एउटा पासा दह छ, एउटा जोग ताल भन्ने छ, एउटा बहा दह भन्ने छ। यहाँ पनि खासै हिट छैन है दार्चुलाको पनि, एउटा त्यही पासा दह भन्ने टिप, अरू खासै छैन। अनि बैतडी खाली छोडिदेऊ, बैतडी डिस्ट्रिक्ट पनि खाली छोडिदेऊ, बैतडी जिल्ला। अनि हाम्रो अर्को छ डडेलधुरा, डडेलधुरा आवाजै आएन त सर। सरको नेट प्रब्लम भयो सर। ल कञ्चनपुर हामी भन्दै थियौँ है। कञ्चनपुर झिलमिले, झिलमिले अनि डडेलधुरामा आवाज नैनीताल अड्के थियो। अनि रानीताल अनि ताल डडेलधुरा किवा पछि आएन ताल सर। है, ताल ताल। डडेलधुरामा लामीताल, अलीताल, 80 ग्राम ताल। डडेलधुरामा लामीताल, अलीताल, 80 ग्राम ताल। त्यो आफ्नो आफ्नो जिल्लाको ट्याक्क ट्याक्क घोगे पनि हुन्छ क्या। अनि कञ्चनपुर झिलमिले भइहाल्यो, नैनीताल, रानीताल है, ताल किवा ताल। यहाँ मध्ये झिलमिले र रानीताल। त्यो रानीताल पनि शुक्लाफाट राष्ट्रिय निकुञ्ज है, जुन उसमा राष्ट्रिय निकुञ्जै आसपासमा छ यो है। अनि कैलालीमा छ अलिकति हिट एउटा ताल, घोडाघोडी ताल है। तिमीलाई थाहा छ घोडाघोडी ताल, सोधेको क्वेसन पनि तिमीले देखेका होला, घोडाघोडी ताल कुन जिल्लामा पर्छ भनेर। यो रामसार सन्धिमा पनि सूचीकृत छ यो ताल घोडाघोडी। अनि त्यसपछि जोखर ताल, जोखर ताल।
अनि पुरैना ताल, अनि लौका ताल, अनि भुके ताल है। अर्को छ पिपैया ताल र खनिया ताल हो। यहाँ मध्ये कैलालीको घोडाघोडी ताल, जोखर ताल है र लौका भुके ताल भन्नेहरू नै हिट हुन् है। यसपछि स्पेसल चाहिँ घोडाघोडी ताल। अब एउटा पञ्चासे भन्ने ताल छ। यो पञ्चासे ताल भनेको स्याङ्जा पर्वत कास्कीको सिमानामा छ है। कुरो बुझ्यौ नि तिमीहरूलाई? एउटा पञ्चासे भन्ने एउटा ताल छ नि, कुन जिल्लामा पर्छ भनेर गीत पनि छ हो। यो स्याङ्जा पर्वत र कास्कीको सिमानामा छ। अब कहाँ पर्छ भनेर सोध्यो भने डाइरेक्ट कास्की भन्दा नि हुन्छ है त। ल ल अब हामीले यो टपिक सक्यौँ है। 1.7 हाम्रो टपिक सक्यो। अब हामी 1.8 पढ्छौँ। 1.8मा हामीलाई के पढ्नुपर्छ भनेको छ भने म तिमीहरूलाई पढ सुनाउँछु। पहिले त्यति चाहिँ जान्नै पर्यो है। अब अरू कुरा पनि म थप्दै अरू पनि विस्तृत भन्नलाई त, तर जान्नै पर्ने चाहिँ कुरा के छ त भन्दा 1.8मा हामीलाई सिलेबसले दिएको, नेपाल आर्मीलाई दिएको सिलेबसमा के छ त भन्दा जस्तै नेपालका राष्ट्रिय निकुञ्ज है। राष्ट्रिय निकुञ्ज 12वटा छन् नि हो। ती राष्ट्रिय निकुञ्ज जान्ने, अनि वन्यजन्तु जान्ने, एउटा वन्यजन्तु आरक्षण छ, एउटा वन्यजन्तु आरक्षण जान्ने, सम्बन्धी जानकारी मात्रै भनेको छ। सम्बन्धी जानकारी भनेको छ। तर ती सम्बन्धी जानकारी के जान्ने भन्दा एउटा नाम जान्ने, एउटा क्षेत्रफल जान्ने, एउटा स्थापना कहिले हो जान्ने र कति फैलावट छ है। फैलावट भनेको कुन कुन क्षेत्र फैलावट जिल्ला, कुन कुन क्षेत्र जिल्ला कभरेज गरेको छ, यति कुरा चाहिँ जान्ने। कुरो बुझ्यौ नि? यति कुरा चाहिँ जान्नु नै भनेको छ। कतिवटा कुरा, एउटा नाम जान्ने, एउटा क्षेत्रफल जान्ने, अर्को स्थापना कति जान्ने, अर्को फैलावट जान्ने है। फैलावट भनेको कुन जिल्ला हो, यति 3-4वटा कुरा चाहिँ जान्नु भनेको छ। तर हामी चाहिँ पढ्दा कसरी पढ्छौँ भने यसलाई त्यति मात्रै पढ्दैनौँ। हामीले पढ्दा चाहिँ नेपालका राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, शिकार आरक्षण, संरक्षण क्षेत्र र मध्यवर्ती भूमि भनेर पढ्छौँ है त। हामी पढ्दा चाहिँ हाम्रा टपिक भन्दा अलिक धेरै है। यो कुरो ख्याल गर्नु है त। जान्दा त्यति कुरा जान्दा भयो। नाम, क्षेत्रफल, स्थापना, फैलावट र जिल्ला। अब तिमीलाई थाहा छ नेपालमा 12वटा निकुञ्ज छन् है। तिमीलाई थाहा छ 12वटा राष्ट्रिय निकुञ्ज छन्। त्यसपछि एउटा आरक्षण छ नेपालमा, एउटा हैन, एउटा। त्यसपछि 6वटा संरक्षण क्षेत्र छ, 6वटा संरक्षण क्षेत्र छन्, 6वटा संरक्षण क्षेत्र छन् र 12वटा मध्यवर्ती भूमि छन् है। नेपालमा 12वटा मध्यवर्ती भूमि छन् र एउटा शिकार आरक्षण छ, एउटा शिकार आरक्षण छ। अनि यिनले टोटल कति % ओगट्छन् भन्दा अहिलेको नयाँ डाटा अनुसार 23.39 है। हामीले बुकमा भेट्दा पुरानो बुकमा 23.23 भेटिरहेको होला हो। यो अहिले कति % ओगट्छन् भन्दा यिनीहरूले 12वटा निकुञ्ज, एउटा आरक्षण, 6वटा संरक्षण क्षेत्र, 12वटा मध्यवर्ती भूमि, एउटा शिकार आरक्षण नेपालको कुल भूभागको 23.39% चाहिँ भूभाग ओगट्छन् है। 23.39%। अनि एउटा कुरा यहाँ जानकारी लिउँ त्यसैमा, नेपाल चाहिँ जैविक, त्यही टपिकमा नेपाल चाहिँ अहिले जैविक विविधताको दृष्टिकोणले विश्वको 49औं हो। पहिले 25औं स्थानमा थियो है र एसियाको 12औं स्थानमा। पहिले चाहिँ एसियाको 25औं स्थानमा र एसियाको 11औं स्थानमा थियो। तर आजभोलि नेपाल जैविक विविधताको दृष्टिकोणले विश्वको 49औं स्थानमा र एसियाको चाहिँ 12औं स्थानमा छ। र विश्वको पहिलो जैविक विविधताको दृष्टिकोणले पहिलो देश चाहिँ कुन हो भन्दा ब्राजिल हो है त। ब्राजिल हो। अब हामी विस्तृत जानकारी लिउँ। अब 12वटा निकुञ्जहरू मध्ये हामी पहिलो निकुञ्जको बारेमा जानकारी लिउँ है। यो चाहिँ टिप्नै पर्छ है। विस्तार सबै कुरा इम्पोर्टेन्ट नै हो यसमा चाहिँ। यसमा चाहिँ सबै कुरा इम्पोर्टेन्ट नै हो। चितवन राष्ट्रिय निकुञ्ज भनेर लेख्ने है। चितवन राष्ट्रिय निकुञ्ज। अहिले म लास्टमा सूत्र पनि दिउँला तिमीहरूलाई। लास्टमा चाहिँ यहाँ सबै कुरा भइसकेपछि चितवन राष्ट्रिय निकुञ्ज यो चाहिँ जान्नै पर्छ। इम्पोर्टेन्ट पनि हो, हामीलाई सोधिरहेको क्वेसन पनि हो। अब के छ भने हामीले डाइरेक्ट जान्दा चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो भनेर सोध्यो भने 2030 नै हो है। अब फुल डेट चाहिँ राजपत्रमा प्रकाशन भएको डेट जान्ने हो भने चाहिँ 2030 साल असोज 4 गते हो है। असोज 4 गते हो राजपत्र अनुसार है। अब हामीले जान्दा चितवन राष्ट्रिय निकुञ्ज स्थापना कहिले भन्दा 2030 हो जान्ने चाहिँ। तर के भयो भने यो चितवन राष्ट्रिय निकुञ्जमा 2030 साल 6 महिना 4 गते स्थापना भएको राष्ट्रिय निकुञ्जमा 2073 साल कार्तिकको 1 गते चाहिँ पहिले हाम्रो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 932 वर्ग किलोमिटर थियो। त्यो बेला 20.63% थपेर 952.63 चाहिँ वर्ग किमी बनाएको छ क्या। कुरो बुझेनौ? वर्ग किमी बनाएको छ।
अब अब हामीले टिप्नु पर्ने लेख त चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2000 क्षेत्रफल 932 त्यो टाइमको त्यसको कोष्टमा लेख्ने 932 तर 2073 साल कार्तिक 1 गतेको राजपत्र अनुसार 952.63 वर्ग किमी हो भनेर थाहा पाउने है। अहिले कति छ चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल भनेर सोध्यो भने ताजा स्थितिमा 952.63 है 63 952.63 वर्ग किमी छ। यो नेपालको सबैभन्दा जेठो राष्ट्रिय निकुञ्ज पनि हो होइन, पहिलो राष्ट्रिय निकुञ्ज पनि हो, सबैभन्दा पहिलो जैव 2073 अनि कति भन्नुभएको रे? पहिलो 2073 साल 7 महिना 1 गते 7 महिना कार्तिक 1 गते राजपत्रमा प्रकाशन गरेको हो। त्यो डेटमा चाहिँ 952.63 भएको क्या। अब डेट त्यो बुकहरू पुरानोमा छ भने 932 क्षेत्रफल, बुकमा हेऱ्यो भने मान्नु पर्ने चाहिँ 952.63 वर्ग किमी नै हो भनेको मैले है। कुरो बुझ्यो? बुझे सर। ल अब हाम्रो भौगोलिक क्षेत्र चाहिँ चितवन, मकवानपुर, पर्सा है। पर्सा, चितवन, मकवानपुर, पर्सा पनि नवलपुर है त। चितवन, मकवानपुर, पर्सा र नवलपुर। चितवन, मकवानपुर, पर्सा र नवलपुर। नवलपुर जिल्ला चाहिँ भौगोलिक क्षेत्र। अनि त्यहाँको पाइने प्रसिद्ध जनावर के छन् त भन्दा चितवन राष्ट्रिय निकुञ्जमा एक सिङे गैंडा है, एक सिङे गैंडा छ, पाटे बाघ छ, चितुवा छ, रतुवा, चित्तल, घडियाल गोही, हिलेकावा, काठे भालु र लगुना भन्ने छ है। यहाँ मध्ये अब एक सिङे गैंडाका लागि प्रख्यात निकुञ्ज कुन हो भन्दा चितवन राष्ट्रिय निकुञ्ज नै हो है। अनि एउटा हिलेकावा भन्ने एउटा पंक्षी त्यहाँको चर्चित हिलेकावा पंक्षी कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ भनेर सोध्छ है। हिलेकावा पंक्षी चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। अनि यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ 1984 मा छ नि। 1984 मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। जस्तै नेपालका 10 वटा सम्पदाहरू विश्व सम्पदामा सूचीकृत छन् है। अब काठमाडौँ उपत्यकाका सबै 1979 है, 7 वटा। अनि त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज एक पनि 1979 है, विश्वमा सूचीकृत भएको। अनि अपवाद चितवन राष्ट्रिय निकुञ्ज 1984 है। अनि अर्को छ लुम्बिनी हैन, लुम्बिनी 1997 हो। यी गरेर 10 वटा, काठमाडौँका 7, सगरमाथाले 8, चितवन राष्ट्रिय निकुञ्जले 9 अनि लुम्बिनीले 10 हो। 10 वटा चाहिँ युनेस्को विश्व सम्पदामा सूचीकृत छन् है त। युनेस्को विश्व सम्पदामा सूचीकृत छन्। कुरो बुझ्यो? त्यो पनि पढ्नुपर्छ। हाम्रो टपिकै छ त्यहाँ पनि, पछि पनि लेखिन्छ, त्यसको विस्तृत जानकारी आउँछ है। दरबार स्क्वायरको बारेमा, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर हैन, काठमाडौँ बसन्तपुर दरबार, स्वयम्भूनाथ, बौद्धनाथ, चाँगुनारायण हैन, यिनको बारेमा हामीले पढ्नै पर्छ। त्यो टपिक नै छ हाम्रो छुट्टै। अनि यो निकुञ्जभित्र चाहिँ गोही प्रजनन केन्द्र र हात्ती प्रजनन केन्द्र रहेको छ। हात्ती प्रजनन केन्द्र र गोही प्रजनन केन्द्र है। कसारा ताल नजिकै गोही प्रजनन केन्द्र छ। अनि हात्ती प्रजनन केन्द्र कुन जिल्लामा छ भन्दा हात्ती प्रजनन केन्द्र, गोही प्रजनन केन्द्र चाहिँ चितवन राष्ट्रिय निकुञ्जभित्रै छ है, निकुञ्जभित्र। अनि मैले अघि तिमीलाई थिएँ अघि पनि यो चितवन राष्ट्रिय निकुञ्जमा 20,000 ताल भन्ने छ। त्यो 20,000 ताल चितवनको 2002 मा चाहिँ रामसार सन्धिमा सूचीकृत छ है त, वेटल्यान्डमा सूचीकृत छ। रामसारमा वेटल्यान्डमा चाहिँ के छ, सूचीकृत छ। हामीले त्यो उसले भने जति है
अब हामी चितवन राष्ट्रिय निकुञ्जलाई यति जान्दा हुन्छ है 2030 952.63 चितवन मकवानपुर नवलपुर पर्सा पाइने प्रसिद्ध जनावर अनि विश्व सम्पदामा सूचीकृत सबैभन्दा पुरानो हैन अनि कुन कुन केन्द्र सञ्चालित छन् रामसार सन्धिमा सूचीकृत यति भएपछि भयो है अरु विस्तृत जानकारीहरू आफूले हेर्दा पनि हुन्छ खोजी बुकहरुमा अब हामी चितवन राष्ट्रिय निकुञ्ज पछि हामी हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज है चितवन पछिको दोस्रो हिमाली क्षेत्रमा चाहिँ स्थापित पहिलो हिमाली क्षेत्रको चाहिँ पहिलो स्थापित निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज पढ्छौं लाङटाङ राष्ट्रिय निकुञ्ज कुरो बुझ्दैछ नि है बुझिँदैछ सर बुझिँदैछ ल ठिक छ बुझिँदैछ ठिक छ है ल अब हामी 12 वटा मध्ये एउटा सकियो है अब हामी दोस्रो लाङटाङ राष्ट्रिय निकुञ्ज प्रवेश गरौँ है लाङटाङ राष्ट्रिय निकुञ्ज एउटा तिमीहरु के ध्यान देऊ भने नि चितवन राष्ट्रिय निकुञ्ज छ नि जस्तै नेपाल आर्मीले खण्डमा छ तर नेपाल आर्मीले सबैभन्दा पहिलोचोटि संरक्षण गरेको चाहिँ निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज नै हो है अनि कसैले नेपाल आर्मीले कतिवटा राष्ट्रिय निकुञ्ज संरक्षण छ भन्दा कतिले 11 वटा मात्रै भन्छन् कतिले 12 वटा भन्छन् कुरो बुझ्यौ नि के कुरो बुझ्नु पर्यो भने नेपाल आर्मीले संरक्षण गरेको चाहिँ 12 वटै हो 2029 मा जुन कुरा छ त्यो नेपाल आर्मी संरक्षण गर्ने भन्ने कुरा नै हो तर मकालु बरुण राष्ट्रिय निकुञ्जको केसमा के छ भने त्यहाँ चाहिँ लगभग निकुञ्ज भित्रै धेरैवटा गाउँहरू छन् क्या त्यो केसमा चाहिँ नेपाल आर्मी र त्यहाँको स्थानीय जनताहरूको चाहिँ रोबरमा त्यहाँ मिलेर सञ्चालनमा छ त्यही कारणले मकालु बरुण राष्ट्रिय निकुञ्ज चाहिँ नेपाल आर्मीले संरक्षण गरेको छैन भन्छन् है भन्नेले कुरो बुझ्यौ नि तर त्यहाँ पनि नेपाल आर्मी चाहिँ छ है त्यो पनि संरक्षण नै गरेको छ तर हामीलाई क्वेशन सोधिरह्यो एकचोटि त्यो 10 वटा मात्रै हुँदाखेरि है नेपाल आर्मीले कतिवटा राष्ट्रिय निकुञ्ज संरक्षण गरिएको छ भनेर क्वेशन सोधेको छ नेपाल आर्मीले नै क्वेशन बनाउँदाखेरि त्यो बेला 10 अप्सन थिएन है 10 अप्सन थिएन 9 थियो उनीहरूले त्यो चाहिँ संरक्षण गरिएको छैन भनेर राखेका थिए है त्यही कारणले हामीले त्यो बेला 9 आन्सर हानेका थियौँ है त 10 अप्सनै थिएन है त 9 8 7 5 भन्ने अप्सन थियो त्यही कारण 9 मात्रै अप्सन थियो 9 अनि हामीले 9 आन्सर हानेका थियौँ त्यो केसमा चाहिँ तिनीहरूले त्यही सम्झेर क्वेशन बनाउनेले त्यही सम्झेर बनाएको हुन सक्छ है मकालु बरुण राष्ट्रिय निकुञ्जको केसमा चाहिँ त्यो पछि हामी उता समान क्षेत्र आर्मीको पढ्दा पनि पढ्छौँ आर्मीको कुरामा आउँछ छुट्टै कुरा अनि हामी लाङटाङ राष्ट्रिय निकुञ्जमा लाङटाङ राष्ट्रिय निकुञ्जको स्थापना 2032 साल है 32 साल चैत महिनाको 9 गते भन्ने फुल डेट जानु परेन 2032 साल अनि कुन जिल्लामा फैलिएको छ त भन्दा यो रसुवा नुवाकोट र सिन्धुपाल्चोक है यो चाहिँ सोधिरहेको क्वेसनमा चाहिँ राष्ट्रिय लाङटाङ राष्ट्रिय निकुञ्जले कुन जिल्लालाई छोएको छैन भन्छ क्या कुन जिल्लालाई छोएको छैन भन्छ अनि त्यसपछि रसुवा नुवाकोट सिन्धुपाल्चोक काभ्रे पलाञ्चोक भन्ने अप्सन आन्छ बुझ्यौ नि काभ्रे हो त्यहाँ मध्ये काभ्रे होइन किनभने सिन्धुपाल्चोक नुवाकोट रसुवा हुँदा काभ्रे पनि छोएको छ भन्ने मस्ती हुन्छ त्यो जान्नै पर्यो है रसुवा नुवाकोट र सिन्धुपाल्चोक 3वटा जिल्ला मात्रै हो किनभने त्यो सोधेकै क्वेसन हो क्या हामीलाई नै सोधेको क्वेसन हो लाङटाङ राष्ट्रिय निकुञ्जले तलका मध्ये कुन जिल्लालाई छोएको छैन भनेर सोधेकै छ क्वेसन अब यसको क्षेत्रफल 1710 है 1710 यो हिमाली 1710 1710 1710 वर्ग किलोमिटर छ अनि पाइने जीव जन्तु भनेको चितुवा अनि हाब्रे भनेको लाइक रेड पाण्डा है नेपालमा हामी हाब्रे भन्छौँ हाब्रे अनि त्यही कुरालाई फेरि चाइनामा चिची भन्छ तर त्यो WWF को लोगोमा भएको पाण्डाको चाहिँ नेपालको रेड पाण्डा होइन त्यो चिची पाण्डा हो त्यो चाहिँ चिनकै पाण्डा हो है हाम्रो त्यो चाहिँ हाम्रो नि रेड पाण्डा भनेको रेड पाण्डा कुन निकुञ्जमा पाइन्छ भनेर सोध्छ रेड पाण्डा लाङटाङ यो अलि हिटै हो है रेड पाण्डालाई हामीले हाब्रे पनि भन्छौँ हाब्रे पोस्टमा लेख्ने हाब्रे लेख्ने अनि पोस्टमा चाहिँ रेड पाण्डा भन्ने लेख्ने है त हाब्रे रेड पाण्डा अनि अर्को छ त्यहाँ घोरल भन्ने पाउँछ अनि अर्को थार भन्ने पाउँछ है घोरल अनि थार पाउँछ अनि लाङटाङ राष्ट्रिय निकुञ्ज भित्रै पर्ने एउटा सिमसा क्षेत्र छ गोसाई कुण्ड है
गोसाई कुण्ड पनि त्यही लाङटाङ राष्ट्रिय सिमसार क्षेत्र वेटल्यान्डमा सूचीकृत छ 2007 मा 2007 मा। हिमाली क्षेत्रका सबै जति पनि म अहिले वेटल्यान्डको नाम भन्छु नि ती सबै तिमीहरूले डेट सम्झिनु पर्यो भने 2007 सम्झिने, तराईका सबै सम्झिनु पर्यो भने 2002 सम्झिने सकिहाल्छ है त। सिमसार सूचीकृत गोसाई कुण्ड 2007। अनि यो सी लेभलबाट कति मिटर हाइटमा छ भन्दा सी लेभलबाट चाहिँ तिम्रो लाङटाङ राष्ट्रिय कुण्ड 720 मिटरदेखि 7864 मिटरसम्म फैलेको छ है। यो सी लेभलबाट 720 देखि 7864 मिटरसम्म फैलेको छ यो लाङटाङ राष्ट्रिय कुञ्ज। अब यो लाङटाङ राष्ट्रिय कुञ्ज पनि यति जानकारी लिँदा हामीलाई हुन्छ है। यति हामीले टपिकमा भनेको त्यो माथि सिलेबसमा 1.8 मा भने जति कुरा सबै आयो। अब हामी तेस्रो नम्बरमा जाउँ, सगरमाथा राष्ट्रिय कुञ्ज। मैले तिमीहरूलाई विश्वको अग्लो स्थान भन्ने टपिकमा गएर हेऱ्यौ भने पनि तिमीहरूलाई मैले नेपालको अग्लो स्थान भन्ने टपिकमा सगरमाथा राष्ट्रिय कुञ्जको बारेमा विस्तृत त्यहाँ पनि पढाएको छु है। त्यो कपीमा गएर हेऱ्यौ भने भेट्छौ तिमीहरूले, त्यहाँ कपी पल्टाउने है। त्यहाँ धेरै कुरा छ, यहाँ अलिक थोरै भन्छु म अब, किनभने त्यहाँ धेरै कुरा अस्ति मैले विस्तृत जानकारी त्यहाँ दिएको छु मैले। अब सगरमाथा राष्ट्रिय कुञ्जको स्थापना त्यो 2032 साल तिम्रो 4 महिना 4 गते है, साउनको 4 गते स्थापना 2032 सालमा भयो है। तर राजपत्रमा चाहिँ 2033 साल 4 महिना 4 गते आएको है। त्यही कारण त्यही स्थापना 2032 जान्ने तिमीहरू है। स्थापना 2032 जान्ने, 32 जान्ने, यसमा यो 32 हिँड्छ है। सगरमाथा राष्ट्रिय कुञ्ज 2032 सालमा लेख्ने, 32 साल। अनि यो जिल्ला ओन्ली सोलुखुम्बु जिल्लामा मात्रै फैलिएको छ, सोलुखुम्बु जिल्ला मात्रै। अनि यसको एरिया 1148 वर्ग किमी छ। 1148 वर्ग किमी छ। लालचुच्चे अनि हिउँ चितुवा है त, यहाँ मध्ये डाँफे अनि हिउँ चितुवा स्नो लियोपार्ड हो। यो कुरा हामीले अलिक थाहा पाउने है त, डाँफे, लालचुच्चे र हिउँ चितुवा है, यो थाहा पाउने। अझै त्यहाँ मध्ये डाँफे चाहिँ कहाँ पाइन्छ भन्ने कुरामा सगरमाथा राष्ट्रिय कुञ्ज आसपासमा पाइन्छ। अनि यो चाहिँ विश्वको सबैभन्दा सर्वाधिक उचाइमा रहेको निकुञ्ज हो है। विश्वकै, नेपालको होइन, विश्वकै सर्वाधिक उचाइमा रहेको। किनभने 2845 मिटर हाइटदेखि 8848 मिटरसम्म फैलिएको छ नि त यो है। 2845 मिटरदेखि 8848 मिटरसम्म फैलिएको छ। अनि यो पनि मैले तिमीलाई भनेको थिएँ, यो विश्व सम्पदामा सूचीकृत 1979 होइन, 1979 मा चाहिँ यो विश्व सम्पदामा सूचीकृत छ है। विश्व सम्पदामा सूचीकृत पनि छ 1979 मा विश्व सम्पदामा सूचीकृत हो सगरमाथा राष्ट्रिय कुञ्ज। अनि यो सिमसार क्षेत्रमा पनि सूचीकृत छ। यहाँको वरिपरि गोकियो ताल, त्यो गोकियो ताल वरिपरि 5-7 वटा ताल तलैया छन् क्या हो, तिनलाई समेटेर त्यसलाई चाहिँ नाम दिँदा चाहिँ गोकियो ताल भन्छ हो। गोकियो तालको वरिपरिका ताल तलैया समेटेर 2007 मा चाहिँ सिमसार क्षेत्र वेटल्यान्डमा सूचीकृत गरिएको छ है। यो थाहा पाउने है, यो सिमसार क्षेत्रहरू थाहा पाउने। नेपालमा 10 वटा छन् सिमसार क्षेत्र, 10 वटा छन्। पहिलो कोसीटप्पु, अन्तिम चाहिँ पोखराका छन् नि, पोखराका सबै पोखरीहरू, ताल तलैयाहरू, फेवा ताल, रूपा ताल, बेगनास ताल है, ती सबै पोखरा आसपास उपत्यकाका नजिकका तालहरू समेटेर 2016 फेब्रुअरी 2 मा चाहिँ के अर्थ भन्दा रामसार सन्धिमा सूचीकृत गरेको छ। अब हामीले तेस्रो सक्यौँ है। अब हामी रारा राष्ट्रिय कुञ्ज जाउँ। रारा राष्ट्रिय कुञ्ज भनेको नेपालको सबैभन्दा सानो राष्ट्रिय कुञ्ज हो, तिमीलाई थाहा छ रारा राष्ट्रिय कुञ्ज। यसको स्थापना पनि 2032 सालमा भयो, 2032 मा भयो है। रारा राष्ट्रिय कुञ्जको 2032 सालमा। अनि कुन कुन जिल्लामा फैलिएको छ त भन्दा यो मुगु र जुम्ला जिल्लामा फैलिएको छ, मुगु र जुम्ला जिल्ला। अनि पाइने जीव जन्तु चाहिँ के छन् त भन्दा हिमाली भालु, थार होइन, अनि घोरल, अनि बँदेल। अनि यो कति मिटरदेखि फैलेको, म तिमीहरूलाई यो जीव जन्तुमा कुन शिकार गर्न पाइँदैन, कुन गर्न पाइँदैन भन्ने कुरामा तिमीहरूलाई म पछि त्यो वातावरण भन्ने टपिकमा पढाउन पाउँछ है। विज्ञान भन्ने टपिकमा पढाउँदाखेरि आउँछ नि फेरि, त्यो बेला त्यो पढ्नुपर्छ त्यो पनि। अहिले चाहिँ हामीले पाइने मात्रै थाहा पाउने यहाँ। हिमाली भालु,
थार अनि घोरल अनि बदेल यो 2800 मिटरदेखि लगभग 6731 है 6731 6731 मिटर हाइटसम्म फैलिएको छ। अनि यो रारा ताल पनि आफैमा के हो सिमसार क्षेत्र हो हैन वेटल्यान्ड हो 2007 मा सूचीकृत छ है। आज म अब यति गर्छु है त 5 है त सर कति जानुभयो सर सर फोन बोल्नु चाहिँ एकछिन 2 मिनेट भयो। अनि अरु के छ अरु पढ्दैछौ नि दरो है राम्रोसँग पढ है सुन्नु न सर सर सबैजना भाइ बहिनीहरूलाई भेरी गुड मर्निङ। चिवन सर तपाईको सेसन सिद्धियो। आजको हाम्रो स्पिकर डाक्टर दीपक छेत्री सर आइसक्नु भएको छ रञ्जित। ओके सो विल स्टार्ट आफ्टर 3 मिनट्स। ओके हामी यो अस्तिको ह्याकले गर्दाखेरि सबै स्टुडेन्टहरूलाई अलाउ पनि गरिरहेको छैन। अहिले पनि मैले सबैले रोकिदिरहेको छु आउन दिइरहेको छैन है। सो सबैजनाले यो गरेर बसिदिनु होला। र हाम्रो फेसबुक लाइभमा अरू साथीहरूलाई चाहिँ रिकमेन्ड फेसबुक लाइभमा डिक्यानकोबाट अनि मेरो फेसबुकबाट फेसबुक लाइभमा गइरहेको हुन्छ। रञ्जित